टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल तिनकुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा। भन्छन् नि गीत सङ्गीत सुख र दुःखको साथी हो। कोही एक्लो महसुस गर्दा सङ्गीतलाई सुनेर साथी बनाउँछन् भने कोही धेरै खुसी हुँदा पनि सङ्गीतसँगै रमाउने गर्छन्। तसर्थ गीत सङ्गीतले मानव जीवनमा यति ठुलो भूमिका बाँच्छ भने यसको संरक्षण गर्नु, यसको जगेर्ना गर्नु त हाम्रो कर्तव्य नै हो नि, होइन र? अझै एउटा कुरा, कयौं गीत सङ्गीत प्रेमीहरू यही गीत सङ्गीतलाई आफ्नो लक्ष्यको रूपमा अँगाल्दै अगाडि बढ्न खोजिरहनु भएको छ। तर यसमा पनि अर्को कुरा छ। कस्तो भने अगाडि बढ्नको लागि आफ्नो कला, आफ्नो प्रतिभा अरू सामु चिनाउनको लागि केही न केही माध्यम वा कुनै न कुनै अवसरको जरुरी त पर्छ नै। यी यावत कुराहरूलाई मध्यनजर गर्दै लाइफ ओके टेलिभिजन मार्फत अनलाइन सिङ्गिङ आइडल कम्पिटिसन आयोजना गरेका थियौँ र यसरी अनलाइन सिङ्गिङ आइडल कम्पिटिसन गर्दा अवसर त प्राप्त हुने नै भयो तपाईहरूलाई। अर्को कुरा, तपाईँको स्वास्थ्यको सुरक्षासहित तपाईँले आफ्नो प्रतिभा स्वतन्त्र रूपमा प्रस्फुटन गर्ने सुनौलो मौका पाउनु भएको छ। नमस्ते, म कार्यक्रम प्रस्तुता रोशनी राउत। यो हो लाइफ ओके टेलिभिजन। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनको शो अनलाइन सिङ्गिङ आइडल कम्पिटिसन। यो त भयो आजको सिङ्गिङ आइडल कम्पिटिसनको विशेष स्पेसियल जानकारी। अब भने म अडिसनतर्फ लाग्छु है त। अडिसनमा 77 जिल्लाका कयौं प्रतिस्पर्धीहरूले अर्थात् कयौं सङ्गीत प्रेमीहरूले आफ्नो प्रतिभा, आफ्नो गीत रेकर्ड गरेर यहाँ पठाउनु भएको छ, जसलाई हामी अब यहाँ तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र यहाँबाट पनि कतिजना प्रतियोगी वा कतिजना प्रतिस्पर्धीहरू सेलेक्ट हुनुभयो त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। अब भने हामी उहाँहरूको प्रस्तुति तपाईँहरूमा राख्न चाहन्छौँ। भन्ने कुनै छ र तिमी र मलाई निलाई झौटारे काटी नौटारे पारी तिमीलाई म छुनी म तिम्रो साथीलाई Zomaya
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रताहरू सम्बन्धभन्दा माथि हामी सरुन जान्छौँ राति राति बाँकी घरमा आमा बुवालाई गाडी मन रमान भयो एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने यति एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो भने उसले एक दिन चुरो सबलाई सोध्यो ओइ खाने मैले पनि खाने सङ्कोचै नमाने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलरमा बसियो जानी नजानी गाजा अनि गर्ने सामान र पानी यो पछि त्यो पछि त्यो ज्याप नगर्ने दिन पनि राम्रै नलाग्ने त्यसपछि कहिले उस्तै रहेनौँ हामी थ्याङ्क यू कसैका तारा ओछिया झरेका परेला माग्छु हरेक दिन नै म किन त्यसै लाग्छ माया छैन कुनै कारण देखास दिन रात खोज्छन् तिमीलाई नै आकाश थ्याङ्क यू माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जहाँ छन् बुद्धका आँखा Bye.
जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ तिमी आउन सक्छौ ना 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 जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ तिमी आउन सक्छौ तिमी आउन सक्छौ दुई मुटुको गहिरो घाउमा दुई मुटुको गहिरो घाउमा पिरतीको मलम फेरि लाउन सक्छौ फेरि लाउन सक्छौ फेरि लाउन सक्छौ फेरि लाउन सक्छौ माया लाउन सक्छौ तिमी आउन सक्छौ धेरै नारे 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 धेरै नारे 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 नमस्ते, मेरो नाम बुद्ध लिम्बू। म पास्तर जिल्लाबाट मैले गाउने गीतको बोल रहेको छ सुनसान रातमा। सुनसान रातमा यो मेरो आत्मा छसक्क बिजेको मायालु तिमीलाई नै सम्झी मरुँदा रुँदै सिरानी भिजेको सुनसान रातमा यो मेरो आत्मा छसक्क बिजेको मायालु तिमीलाई नै सम्झी मरुँदा रुँदै सिरानी भिजेको तिमीलाई के थाहा छैन
हारा हृदय अङ्गालोभित्र रमाउन बाँकी छ मायाको अमृत पिएर प्रिय रमाउनै बाँकी छ मायाको अमृत पिएर प्रिय रमाउनै बाँकी छ तिमीलाई के थाहा बनाउन मात्र गर्छु म चाहना तिम्रा लेखी लेखी पानाहरूमा सारा तिमीले यो धड्कनले धड्कन बनाउँछ टाढा भए पनि यो मुटुले मुटु बनाउँछ यो रात्र दिन तिमीले मेरो त्यो अँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन यो रात्र दिन तिमीले मेरो त्यो अँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो किन पछाइरहन्छौ तिमी सोधेनौ कि आफैलाई यो एकचोटि देख्दैनौ र माया यो मेरो लुगाई लुक्दैन भावना मनका चल्ला बतासुलाई लगोस् यो संसार समाइरहन्छु त्यो हात बाँकी रहन्जेल यो सास शीतल छाया बनी आइदेऊ माया शून्य शून्य छ यहाँ खोज्छन् तिमीलाई नै आँखा म हेर्छु डराउँदै गीत छु बौतारिँदै दृश्य तिम्रो पाउन खसेका तारा होस्या झरेका परेला माग्छु तिमीलाई हरेक दिन म किन हो किन त्यसै लाग्छ माया छैन कुनै कारण खास गुम्सेको मन र भागेको तन खोजिरहन्छ दिन रात तिम्रो नै आवाज चल्न देऊ बतासुलाई लगोस् यो संसार समाइरहन्छु त्यो हात बाँकी रहन्जेल यो सास शीतल छाया बनी आइदेऊ माया शून्य शून्य छ यहाँ खोज्छन् तिम्रो नै आवाज थ्याङ्क यू नमान लाज यस्तरी के छुन्छ जिन्दगी मेरो के छुन्छ जिन्दगी मेरो नआऊ सामु यस्तरी के अड्छ ढोकढोकी मेरो के अड्छ ढोकढोकी मेरो नमान लाज यसरी त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि भुलेर आफूलाई नै हजुरमै हराऊ कि हजुरमै हराऊ कि नमान लाज यसरी के छुन्छ जिन्दगी मेरो के छुन्छ जिन्दगी मेरो नआऊ सामु यसरी यो बैसमा
बतासिँदै नाउ नाउ आकाशिँदै के थाहा भोलि कल्पे रुनु छ के निसासिँदै रुनु छ के निसासिँदै नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो के झुम्छ जिन्दगी मेरो नआउ सानो यस्तरी
सहारा तिमी जाने सिक्किमतिर म हिँडे धरान सहारा देम सारो देम सारो देम सारो देम सारो देम सारो देम सारो के संदेश बोकिल्यायो हे बादल आकाश छोपी परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि केही विपत्ति पर्यो कि के संदेश बोकिल्यायो हे बादल आकाश छोपी गुराँसको थुङ्गा जस्ती मेरी मन की रानी रुँदै छिन् पधेरीमा हुँदै पानी पानी दक्षिण काली भद्रकाली मनोकामना माई रक्षा गर्नु सधैँभरि छोरा छोरीलाई के संदेश बोकिल्यायो हे बादल आकाश छोपी परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि देखेर तिमीलाई हेरेर तिमीलाई तिमीलाई तिमीलाई
देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो ओ मनै मनमा माया तिन पाते भइदियो आओ समाऊ नारी मेरा तिम्रै नाम दिन रात चल्छ उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् मनै मनमा माया तिन पाते भइदियो हो मेरो रसरङ्ग सबै तिमीतिरै गाइदियो जता जता पिरतीको बाटो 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 जता जता पिरतीको बाटो चलाउँला मायाको गाडी आउन माया बस्छ पछाडि आउन माया बस्छ पछाडि मै चलाउँला यो मायाको गाडी मै चलाउँला यो मायाको गाडी उकाली चढ्दा झुम्ती बाटो बिस्तारै हाकुम्ला सम्भो बाटो मायाको गाडी सिधो सिधो हुइकुम्ला सँगसँगै अघि बढ्दछ हाम्रो मायाको सवारी आउन माया बस्छ पछाडि आउन माया बस्छ पछाडि मै चलाउँला यो मायाको गाडी मै चलाउँला यो मायाको गाडी उकाली चढ्दा झुम्ती बाटो बिस्तारी हाकुम्ला सम्भो बाटो मायाको गाडी सिधो सिधो हुइकुम्ला सँगसँगै अघि बढ्दछ हाम्रो मायाको सवारी आउन माया बस्छ पछाडि आउन माया बस्छ पछाडि मै चलाउँला यो मायाको गाडी मै चलाउँला यो मायाको गाडी थ्याङ्क यू कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द बोले होला यो ओठलाई रोक्नै सकिन अब जाने नै त हो तिमी हतार पनि नगरिदेऊ म पनि जान्छु धेरै टाढा एकै चिन्ता हो नि बोलिदेऊ फेरि भेट नहोला बोलिराख है फेरि भेट नहोला हेरिराख है फेरि भेट नहोला बोलिराख है फेरि भेट नहोला हेरिराख है
कही पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको आँसु झर्ला मन रोला नसम्झिराख है नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है अब जाने नै त हो तिमी राम्रोसँग बस है भेट होला अर्को जुनीमा यो जुनी त यस्तै भयो है फेरि भेट नहोला भुलिदिनु है फेरि भेट नहोला नपर्खिनु है फेरि भेट नहोला बोलिराख है फेरि भेट नहोला बोलिराख है प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र
जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जहाँ छन् बुद्धका बिरहीको भाकाले यो मुटुलाई छोयो एकान्तमा तडपी तडपी न्याउली चालिरह्यो नबजाऊ सारङ्गीलाई सारङ्गीको धुन हुनेलाई सम्झी सम्झी रुन्छ मेरो मन
गङ्गाको पानीमा कहिले भेट होला राजै यो जिन्दगानीमा झरेको पछि झुल्केको घाममा निर्झर्यो पहाडको भर्खर प्रीति बसेको बेला फिर पर्यो बिछोडको कहिले भेट होला राजै यो जिन्दगानीमा रातमा मलाई हेर्दछन् टोलै पूर्वको ताराले रातमा मलाई हेर्दछन् टोलै पूर्वको ताराले त्यो कान्तिपुरमा सपनाको स्वरमा सम्झ्यौ कि प्याराले कहिले भेट होला राजै यो जिन्दगानीमा कसो गरुनी झरी पर्यो बाढी आयो खोला अब तर कसरी उडी जाऊ भनेर म कुनै पन्छी होइन हिडी जाऊ भने मलाई साथ दिने कोही छैन कहाँ गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो कसुको के बिगाए कसुको के खाइदिए माया लाउनु आएनौ नि मैले नि मायालाई दिए कहाँ गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो एउटा कुरा सुन त
त मेरो कोही हुँदैन यहाँ खास चित्तलाई के गर्नु छ भने नगर कसैको आश आफ्नो खुसीलाई तैँले आफै गर्नुपर्छ तलास बाटोमा के गाह्रो होला तर नहुनु निराश त गर्न सक्छ यदि तमा छ साहस जतिचोटि हारे पनि गरिराख्नु त प्रयास एक दिन अवश्य रच्ने कसैले आफ्नो इतिहास सङ्घर्ष गर्दै जा आफै शक्ति कुनेछ एट लास्ट बाँच्नलाई पुग्छ यहाँ भए पनि एकास त्यसैले तानिँदै बसेर यहाँ घाँस मरेर जानु छ भएर एक दिन लास थाहा छैन स्वर्गमा हो कि नर्कमा हुने बास सपनाहरू पनि भएर जान्छ नाश त्यसैले यहाँ बाँचुन्जेलसम्म त हाँस आतिनु हुँदैन परिश्रम गर्दै जा एक दिन सबै हुन्छ ठिक यदि छ आत्मविश्वास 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 एक्लै नै हिँड्नुपर्छ तँलाई तेरो जिन्दगीमा किनकि स्वार्थीहरू बढिएको छ पृथ्वीमा पैसा के पछि कुदिरहन्छ यहाँ आफन्त नि तर कोही नि हुँदैन नराम्रो तेरो स्थितिमा दाजुभाइ दिदी बहिनी पैसा भए नजिक आउँछन् तर पैसा नहुँदा थाहा छैन कता हराइ जान्छन् त्यसैले आफैले त जिन्दगी सुधार उधार नराख कसैको सुन आत्माको पुकार त्यसैले गर्दै जता आफ्नो लागि काम अवश्य पाउने छस् तैँले त्यसको परिणाम बिस्तारै कमाउने छस् तैँले पनि दाम हेर्दै जा तेरो पनि हुनेछ यहाँ नाम अँध्यारो जीवनमा लाग्नेछ एक दिन घाम तेरो पनि इच्छा छ यहाँ खुसीले बस्न पाम तर फेरि थाहा छैन कहिले पाउने आराम तर जेसुकै होस् नगर्नु आफैलाई कहिले हाम किनकि सोचे चाहिँ हुँदैन कहिले लाइफ तर पनि यसमा भर्नु छ आफै पोजिटिभ भाइब Some motherfuckers stand steady on their back तर तलाई अघि बढ्नु छ आफै गरी सर्भाइभ किनकि चोट लाग्दा घाउमा मलमलाई दिने कोही नि हुँदैन त्यसैले त आफैले गरी भाइ दुःखले बढेको यो जीवनमा तलाई जसरी पनि तरिनु छ हानेर यसमा डाइभ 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 Bye.
मुटु म तिम्रै नाम गरिदिउँला चाहना म तिमी छौ कि भन्नु के थाहा याद छ कि तिमीलाई हामी भेटेको त्यो रात समयको नभई नसिद्धिने तिम्रो बात चिने नि नचिने झै गरी निन्छौ अब भने रात कारिन्द्र भुन्छ यो आँसु बनि माया नरुवाऊ मन भारी नगर मनका सब कुरा भन्छु सुनि बसन साथीभाइ भन्छन् मलाई तिम्रो पर्वाह छोड मैले भनि सकिनँ मलाई बिर्सिन सजिलो थियो र चिने नचिने झै गरी हिँड्छौ अब भने रात कारिन्द्र भुन्छ यो आँसु भने थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेटा होला है राजै यो जिन्दगानीमा झारीको पछि झुकेको घममा निर्जरा पहाडको झारीको पछि झुकेको घममा निर्जरा पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको कहिले भेटा होला है राजै यो जिन्दगानीमा फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा धन्यवाद थ्याङ्क यू धन्यवाद तिम्रो अरूकै हातबाट रङ्गाऊ सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ तर अन्तिम पल्ट भेट्न तर अन्तिम पल्ट भेट्न मेरो जीवनबाट जाने भई जाऊ मेरो जीवनबाट जाने
दर्शकबिनहरू, यतिखेर तपाईँ लाइभ ओके टेलिभिजनको सो अनलाइन सिङ्गिङ आइडल कम्पिटिसन हेर्दै हुनुहुन्छ। हामीले तपाईँहरूमाझ यतिन्जेलसम्म विभिन्न ठाउँका प्रतिस्पर्धीहरूको प्रस्तुति राखेका थियौँ, जसबाट केही प्रतिस्पर्धीहरू सिलेक्ट हुनुभएको छ भने केही प्रतिस्पर्धीहरू आउट पनि हुनुभएको छ र जतिजना सिलेक्ट हुनुभएको छ वा अघिल्लो राउन्डमा प्रवेश गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई मेरो आफ्नै व्यक्तिगत तर्फबाट र सम्पूर्ण सिङ्गिङ आइडल टिमको तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आगामी दिनहरूको लागि बेस्ट विशेष पनि भन्न चाहन्छु। यसरी नै हामी भोलि पनि फरक परिस्थितिहरू लिएर आउने नै छौँ र त्यतिन्जेलसम्मको लागि तपाईँहरू लाइभ ओके टेलिभिजन हेर्दै गर्नुहोला र सुरक्षित रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला भन्न चाहन्छु। र आज भने म कार्यक्रम प्रस्तुता रोशनी रावलसँगै सम्पूर्ण सिङ्गिङ आइडल टिम बिदा माग्न चाहन्छु। नमस्ते। टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल पिनकुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर पर्वु पे वालेट अब मोबाइलमा।